यहाँ चाहिँ मङ्गोलोइडहरूलाई चाहिँ माथि चाहिँ जो ककसियनहरूको चाहिँ हाबी भयो भनेर चाहिँ हामीले त्यहाँ चाहिँ रेसियल डिस्क्रिमिनेसन भयो, वर्ण विभेद भयो भनेर हामीले विरोध गरेका छौँ। कि नेपालका चाहिँ केपी ओलीले पनि स्विस ब्याङ्कमा चाहिँ आफ्नो कालो धन थुपारेको छ भनिरहेका छन्। गाई खानेले चाहिँ मार्नेले चाहिँ 3 वर्ष जेल 50,000 जरिवाना छ। मान्छे मार्ने यहाँ खुलामखुला हिँडिरहेको छ। मानव अधिकार खोइ त यहाँ। त्यहाँ गाईको सन्दर्भमा पनि हाम्रो पितृ पूजामा चाहिँ गाई काटेर खानु पनि साकेला त गाई काटेर गोरुको मासु खाएर चाहिँ मजाले नाच्नु पर्ने अवस्था हो। तर त्यो त छैन नि त। अनि त्यो सांस्कृतिक हिंसा त उहाँहरूले गरिराख्नु भएको छ नि त। सङ्गीत धर्म कर्म धर्म मेरो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जेजिबिसा। यति बेला म एक प्रकारको बहसमा आएको छु र मसँग आज मेरो अतिथिहरू हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीका केन्द्रीय सदस्य जीवन मङ्गोल र हाम्रो यता हुनुहुन्छ मिडियाकर्मी पनि हुनुहुन्छ उहाँ रूपक बाँसुरी। हजुर, उहाँहरू दुईजनासँग हामी विशेष कुराकानी गर्न लागिरहेको छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। सबैजनालाई नमस्ते। जीवनजी, भर्खरै दसैँ सकिएको छ। तपाईँहरूले दसैँमा कालो टिका लगाउनु भयो, खास किन? दसैँ चाहिँ हाम्रो होइन, यो चाहिँ हाम्रो पूर्वजहरूलाई दमन गरेर शोषण गरेर हत्या गरेर चाहिँ एक प्रकारको यो जुन वर्तमान नेपालको जुन सीमारेखा कोरियो, त्यसपछि नेपालमा चाहिँ यो दसैँ मान्न पर्ने बाध्यता सिर्जना भयो र यो चाहिँ एउटा कुनै समुदायलाई डोमिनेसन गर्ने, कुनै उसको संस्कार संस्कृति हडप्ने, उसको धर्म हडप्ने र चाहिँ हिन्दूको मात्र संस्कृति लागू गर्ने यो परिपाटी सुरुवात भइसकेपछि हामी धार्मिक हिंसामा पर्यौँ, हामी सामाजिक हिंसामा पर्यौँ, हामी विशेष गरेर सांस्कृतिक हिंसामा पर्यौँ। त्यो महसुस भएको कारणले गर्दाखेरि यो एक प्रकारले आफ्नो पूर्वजहरू मारिएका छन्, त्यो हिसाबले हेर्ने हो भने यो त आफ्नो पुर्खालाई मारिएको दिन हो। त्यसो भए अब आफ्नो पुर्खालाई मारिएको दिनमा चाहिँ हर्ष मनाउने, खुसियाली मनाउने कि त्यसलाई चाहिँ एउटा शोकमा बदल्ने अथवा शोक? ओके, तपाईँको भनाइ ठिक छ, तर तपाईँहरूले हाम्रो पुर्खा भन्नुहुन्छ, मगर समुदायले हाम्रो पुर्खा भन्नुहुन्छ, गुरुङ समुदायले हाम्रो पुर्खा भन्नुहुन्छ। खास कसको पुर्खा चाहिँ मारिएको हो? अब यस्तो छ, पहिलो कुरा त यहाँ मगर गुरुङ राई लिम्बू भनिए तापनि समग्रमा हाम्रो जरा त एउटै हो होइन, हाम्रो नस्ल त एउटै हो होइन, हाम्रो जिन त एउटै हो नि त, त्यो कुनै फरक होइन। अहिले भाषाको कुरा गर्नुहुन्छ भने हाम्रो भाषाहरू सबै यहाँ जति पनि बोलिन्छन् ती बोलिने भाषा एउटा टिबेटो बर्मिज हो। अझ चाहिँ यहाँका चाहिँ मङ्गोल समुदाय, मूलवासी समुदायले बोलिने भाषा भयो। एउटा चाहिँ भारोपेली भाषा परिवारभित्र पर्छ, जो चाहिँ अहिले हामीले बोलिरहेको नेपाली भनेर चिनियो होइन। यी भाषा बोलिन्छन् भने सांस्कृतिक रूपमा हेर्ने हो भने तपाईँ हामीले साकेला नाच्छौँ होइन। अनि चाहिँ अब के अरे उता चाहिँ विभिन्न चाहिँ मगरहरूले नाच्ने होइन, त्यसै गरेर चाहिँ तामाङहरूले नाच्ने विभिन्न चाहिँ अब यहाँका चाहिँ सांस्कृतिक नाचहरू छन्। ती नाचहरूलाई हेर्नुहोस्, सबैको एउटै छ होइन, त्यसको फर्मुला, त्यसको स्ट्रक्चर। यसरी तपाईँले सबैले एउटै भनिरहँदाखेरि अहिले किराँत राई समुदायभित्र त सबै आफ्नो पहिचान खोज्दै अलग हुँदैछन्। तपाईँ कुन आधारले पहिला चाहिँ सबै एउटै थिए भन्नुहुन्छ? होइन, तपाईँले हेर्नुहोस् न, यो चाहिँ एउटा समाजशास्त्री हिसाबले हेर्ने हो भने यहाँ तपाईँ हाम्रो सबै कुरा मिल्ने हो क्या। त फरक के हो भन्दाखेरि अब होला त्यो अब कसैले कुलुङ लेख्ने, कसैले थुलुङ लेख्ने, बान्तवा लेख्ने, अथवा चाहिँ कसैले लिम्बू लेख्नुपर्ने, कसैले सुब्बा लेख्नुपर्ने होला, त्यो ठिक छ, उहाँ के अरे लेख्नेले लेख्न दिनुपर्छ, त्यो हुँदैन, त्यो हुनु हुँदैन भन्ने हाम्रो मान्यता होइन, त्यसको एगेन्स्टमा हाम्रो होइन। तर एउटा कुरो के हो भने तपाईँ हामी सबै एउटै स्टकको हो होइन। तपाईँ हाम्रो अहिले हाम्रो शारीरिक संरचनादेखि लिएर हाम्रो भाषिक संरचनाले हेर्नु भने त त्यसको स्ट्रक्चर त एउटै छ नि त होइन। त्यसो भएकोले गर्दाखेरि हामी कुनै राईको चाहिँ राई चाहिँ कहाँबाट उत्पत्ति भयो त होइन, लिम्बू चाहिँ कहाँबाट उत्पत्ति भयो त? तर यी सबैलाई त्यसको चाहिँ 12 पुस्ता 13 पुस्ता 14 20 पुस्ता अगाडि हेर्ने हो भने त सबै एउटै इतिहासमा जोडिएको छ नि त, एउटै मालामा छ नि त। हिजो एउटा बाउको छोरा होइन अंश बन्डा गरिसकेपछि त्यसले आफ्नो आफ्नो तरिकाले किसिमले गए जस्तै त हो नि हो होइन। त्यो हाम्रो तर तपाईँको यो भनाइले आधार मान्ने हो भने त सम्पूर्ण मानव जाति नै
एउटै हुनुपर्ने नि होइन र उत्पत्ति कालमा त होइन एउटै हुनुपर्ने भन्दा पनि यो भूगोल होइन पहिलो कुरो भूगोल र त्यहाँको चाहिँ हावापानी वातावरण संस्कार रहनसहनदेखि लिएर हरेक कुराले त्यो सभ्यताले चाहिँ मान्छेले चाहिँ अलिकति फरक आकृति फरक रूप फरक संरचनामा आइपुगेको छ यो सभ्यता। यसो हो भने तपाईँहरू अहिले नस्लको लडाइँ लडिरहनु भएको छ, एउटा समुदाय बिचको लडाइँ लडिरहनु भएको छ, पहिचान खोजिरहनु भएको छ। हामी मङ्गोल हौँ, हामी मङ्गोल हुनुपर्छ, क्षेत्री बाहुन समुदायभन्दा हामी पृथक छौँ भनेर तपाईँले एउटा पहिचान खोज्नु भएको छ। यो किन त, के को लागि त? यो हामीले एउटा पहिचान अस्तित्व भनौँ न, अस्तित्व चाहिँ सबैलाई चाहिँ चाहिन्छ। यो पृथ्वीमा चाहिँ जति पनि छन् तिनीहरूको अस्तित्व रहेसम्म मात्र यो पृथ्वीमा चाहिँ उसको जीवित रहने हो नि त। हामीले चाहिँ अस्तित्वविहीन बनाइयो होइन। हामीले चाहिँ मानवले चाहिँ गर्नुपर्ने व्यवहार मानवीय व्यवहार यहाँ भएन। हामीप्रति विभेद भयो, शोषण भयो, दमन भयो, राजनीतिक दमन भयो, सांस्कृतिक दमन भयो, धार्मिक दमन भयो, राजनीतिक दमन भयो, शैक्षिक दमन भयो नि त। हामीले त्यसको एउटा चाहिँ के हो भन्दाखेरि त्यो दमनको विरुद्धमा हाम्रो स्वर हो, हाम्रो आवाज हो र हामीले पनि न्याय पाउनुपर्छ। राज्यबाट हामीलाई उत्पीडन भयो होइन, हिजो शाहवंशीले पनि हामीलाई नै पेल्ने, राणाहरूले पनि हामीलाई पेल्ने, पञ्चायतले पनि हामीले पनि, अहिलेको चाहिँ सङ्घीय गणतन्त्र नेपालमा पनि हामीलाई पेल्ने नीति भयो। अब यसलाई चाहिँ अब चाहिँ यो दाजुभाइ बिचकै लडाइँ मान्नु मैले होइन। हामीले के दाजुभाइको बिचको हामीले यहाँले भन्नुभयो नि हामी उत्पत्ति कालमा एउटै थियो, भूगोलको आधारमा हावापानीको आधारमा चाहिँ नस्ल फरक हुँदै गयो, बोली भाषा संस्कृति फरक हुँदै गयो। यस कारणले हामी पछि चाहिँ विभिन्न समुदायमा विभाजित भएको हौँ भनेर यहाँले भन्नुभयो नि। यो हिसाबले त सम्पूर्ण हामी मानव जाति नै एउटा रहेछौँ, दाजुभाइ रहेछौँ नि, यहाँको भनाइलाई आधार मान्ने हो भने त। वास्तवमा भन्ने हो भने जति पनि एसियामा बसोबास गर्छन् नि, ती एसियामा बसोबास गर्ने विशेष गरेर मङ्गोलोइड स्टक भन्छ, ती सबै चाहिँ के हो त भन्दाखेरि एउटै नस्ल हो, एउटै वर्णमा पर्छ। यहाँको क्षेत्री बाहुन समुदाय पनि, यहाँको क्षेत्री बाहुन समुदाय त त्यो एउटा चाहिँ मानवशास्त्रीहरूले भनेको छ नि त, उहाँहरू चाहिँ ककसियन हो, उहाँहरू चाहिँ ककसाइट हो, उहाँहरूलाई चाहिँ पछिल्लो समय आर्यन पनि भन्ने गरिन्छ होइन। डोरबहादुर विष्टको कुरा होइन, नेपालमा के अरे चाहिँ विश्वमा तपाईँले हेर्नुहोस् न एन्थ्रोपोलोजिस्टहरूले भनेको कुरालाई होइन, डोरबहादुर विष्ट पनि होलान् होइन। त्यति मात्र होइन, नेपालमा धेरै त्यस्ता खालका चाहिँ मानवशास्त्री समाजशास्त्री विद्वानहरूले चाहिँ राखेको तर्क हुन्छ। हामीले यो मनगणन्ती राखेको त होइन होइन। कति चाहिँ अब किराँतकै चाहिँ विद्वानहरूले भनिरहेको छ, अब जो हामी किराँतका चाहिँ विद्वान हो भन्ने उहाँहरूले पनि आफैले भनिरहेको छ, हामी मङ्गोलोइड स्टोक त भनिरहेको छ नि त होइन। भनेपछि हामी एउटै वर्णको, हाम्रो एउटै वंशज हो भन्ने त यो चाहिँ छ होइन। तर म तपाईँसँग फेरि जोडिन्छु। एउटा के भयो भन्दाखेरि यहाँ चाहिँ विभेद कहाँनिर रह्यो भन्नुहुन्छ भने एउटा यहाँ चाहिँ मङ्गोलोइडहरूलाई चाहिँ माथि चाहिँ जो ककसियनहरूको चाहिँ हाबी भयो भनेर चाहिँ हामीले त्यहाँ चाहिँ रेसियल डिस्क्रिमिनेसन भयो, वर्ण विभेद भयो भनेर हामीले विरोध गरेका छौँ होइन। त्यो जुन एउटा यहाँले ककसियन भन्नाले कसलाई इङ्गित गर्नु खोज्नुभएको? ककसियन भनेको जो आज आर्यन भन्छ नि, आर्य भनेर संविधान पनि कैद गरेका छ। तर इतिहासलाई हेर्ने हो भने नेपालको सुदूरपश्चिममा त खसानहरूको अथवा खसान क्षेत्रलाई त त्यहाँको आदिवासी खसानहरू हुन् भनेर चाहिँ भनेको पनि पाइन्छ। अनि त्यसमा हामीले पनि के भनेको छ भने खसहरूको जो अस्तित्व उहाँहरूको चाहिँ साम्राज्य 14औं शताब्दी के अरे चाहिँ 12औं शताब्दीसम्म त थियो। तर त्यहाँ के भएको छ भन्नुहुन्छ भने उताबाट जो 12औं शताब्दी 14औं शताब्दीसम्ममा आउने जो इन्डियाबाट चाहिँ वैदिक सनातनी आर्यहरू आइसकेपछि चाहिँ उनीहरूले पनि खसहरूलाई पनि उनीहरूको मष्ट धर्मलाई पनि नष्ट गरेर, बुद्धिस्ट पनि थिए, ती बुद्धिस्टहरूलाई चाहिँ नष्ट गरेर उनीहरूलाई चाहिँ के अरे चाहिँ हिन्दुस्तानबाट आएकाहरूले चाहिँ उनीहरूको धर्म संस्कार संस्कृति लुटिदिएर चाहिँ उनीहरूलाई पनि सनातनी बनाइदियो, उनीहरूलाई पनि जनै भिर्न बाध्य बनाइदियो र जनै भिरेका मात्र हुन्। तर आज खस समुदायलाई हेर्नुहोस् न, खस समुदाय कुन चाहिँ पण्डित बनेको छ त? पण्डित बोलाउने बेलामा त खसहरूले त ब्राह्मणलाई बोलाउनु पर्छ। जन्मदेखि लिएर मृत्युपछि पनि अनन्तसम्म खस समुदायले चाहिँ ब्राह्मणलाई पूजनीय बनाउनु पर्छ होइन। त्यो संरचना छ नि त। त्यस कारणले गर्दा खसहरू वास्तवमा भन्यो भने खसहरू पनि उनीहरूको 1400-1500 वर्षको इतिहास नेपालमा छ होइन। तर जो अहिले चाहिँ ब्राह्मण भनिएर चाहिँ जो भनिएको छ त्यसमा पनि स्पेसल जो वैदिक आर्य हो, जो भारतबाट चाहिँ मुसलमानको आक्रमण परेर आए, ती समुदाय चाहिँ अहिले सबैभन्दा राज्य सत्तामा हाबी छन्
होइन। त्यस कारणले गर्दाखेरि हामीले विशेष गरेर के भन्यो, उनीहरूलाई चाहिँ होइन, उनीहरूलाई चाहिँ हामीले खेद्नुपर्छ लखेट्नुपर्छ भन्ने त हाम्रो मनसाय होइन, तर कम्तीमा मानवीय व्यवहार त गर भनेर चाहिँ हामीले भनेका छौँ। त्यही एउटा चाहिँ अन्तर भनेको त्यति हो। अब उहाँहरू होला नस्लको हिसाबले एउटा चाहिँ के अरे ककसियनबाटै आए, खसहरू पनि ककसियनबाटै आउन त, तर उहाँहरू चाहिँ पहाडै पहाड आए, जसले चाहिँ सिन्जामा चाहिँ आफ्नो राजधानी बनाएर चाहिँ खस साम्राज्य भनेर चाहिँ उनीहरूले ठुलो साम्राज्य बनाएका थिए। अब जो चाहिँ वैदिक सनातनी थिए उनीहरू चाहिँ टोटली भारतबाट पछिल्लो समय 500-600 वर्ष अगाडि मात्र आएका। ओके, रूपकजी, उहाँको भनाइसँग तपाईँ सहमत हुनुहुन्छ? उहाँको भनाइमा अब सहमत त हुने कुरै होइन। के चाहिँ विमति छ तपाईँको? अब कस्तो भने उहाँको कुराहरूले चाहिँ एउटा जाति छुट्यायो। म चाहिँ जातको अन्त्य नै गर्नुपर्छ भन्ने लागेको व्यक्ति पनि हो। 4-5 वर्ष भइसक्यो म एउटा। तपाईँ रूपक बाँसुरी, खास तपाईँको जाति चाहिँ के हो? हो, म बाहुन हो, पाण्डे थर मेरो। बाहुनको अन्त्य तपाईँले दसैँ मान्नुभयो मजाले? मान्दैन दसैँ। किन मान्नु भएन तपाईँ चाहिँ? म चाहिँ हत्या हिंसा विरोधी, म अहिंसावादी भाइ। म चाहिँ हत्या यो तपाईँ भेजिटेरियन हुनुहुन्छ? हजुर हजुर। त्यही कारणले गर्दा त्यो र अनि अर्को मेरो सोच छ, मेरो विचार छ छुट्टै। के छ भने दसैँमा हामीले टिका टाला लाउँछौँ, त्यो चामल फ्यालेर सिद्धाउनुभन्दा यहाँ भोका नाङ्गा कति खाना नपाउने छन् उनीहरूले खाना पाउने हुनुपर्छ, अनि त्यसपछि माने हुन्छ भने यहाँ त अब भोकै पनि मान्छेहरू नेपालीहरू मरिरहेको छन्। अहिले एक पुरानोमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, रोडमा खाना परेको छ, अरूले खुवाउनु परेको, कति खाना पाएको छैनन्। त्यो भएर मैले दसैँ मानिनँ। अब उहाँहरूको तरिकाले चाहिँ मैले नमाने होइन कि हत्या हिंसा एउटा अबोध पशु पन्छीलाई काट्न हुन्न भन्ने मेरो माग। अनि अर्को कुरो त्यो केही विकृतिहरू लाएर मैले पनि मानिनँ भनेर। तपाईँको सम्पूर्ण परिवार हत्या हिंसा विरोधी, सम्पूर्ण भेजिटेरियन? होइन, परिवार होइन, म मात्र, म एक्लो लागेको, म एक्लो। मेरो परिवार त अब हिन्दू धर्मअनुसारै उनीहरूले टिका टाला गर्ने, मासु खाने ओर्ने गर्नुहुन्छ। अब हामीले जति सम्झाए नि हत्तपत्त सम्झिँदैनन्। तर वैज्ञानिक आधारलाई मान्ने हो भने सागसब्जीमा पनि सास हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन? छ, अब धेरैले भन्छन् यही कुराहरू। अब पशुपन्छी काटमार गर्नुहुन्न, मार्नुहुन्न, खानुहुन्न भन्यो भने त्यसलाई खाएन भने त्यसले हामीलाई खान्छ भन्ने सोच चाहिँ धेरैले बोक्छन्। त्यो चाहिँ गलत सोच हो। अब इकोसिस्टम भन्ने हुन्छ, घाँसलाई बोका बाख्राले खान्छ, गाईबस्तुले खान्छ, तिनीहरूलाई बाघले खान्छ, बाघ बुढो भएर मर्छ, अथवा मान्छेले चाहिँ अन्न उब्जनी फलाएर खानुपर्छ भनेर हामीले किताबमा पनि पढेको थियौँ। इकोसिस्टम बिग्रिँदै गयो। अहिले जति यो हत्या हिंसा हुन्छ त्यति इकोसिस्टम बिग्रिन्छ। त्यसपछि यो मानवमा झै झगडा हत्या हिंसा यो मचिराखेको कारण नै यही हो कि शान्ति चाहिँ। म तपाईँसँग फेरि जोडिन्छु। जीवनजी, दसैँमा तपाईँले कालो टिका लाउनु भयो, अघि पनि यो प्रसङ्ग जोडिएको थियो, प्रसङ्ग अन्त्य भइसकेको थिएन, बहिष्कार गर्नुभयो। यो दसैँको टिका मात्रै बहिष्कार हो कि अरू टिका पनि बहिष्कार हो? होइन, हामीले चाहिँ के भनेका छौँ भने जो रातो टिका विशेष गरेर रातो टिकाको चाहिँ हामीले विरोध गरेका छौँ। सेतो टिका चाहिँ लाउनुहुन्छ? सेतो टिका पनि हामी लाउँदैनौँ। सेतो टिका किन लाउने? दसैँमा मात्रै कि अरू बेला? होइन, अरू बेला पनि नलाउँ सकेसम्म, होइन हाम्रो भनाइ। तर कतिलाई इच्छा लाग्छ भने उहाँहरूको कुरा हो, उहाँहरूलाई चाहिँ जबरजस्ती नलगा भन्ने कुरो होइन। तर उहाँहरूले के बुझ्नु पर्यो भने जुन विशेष गरेर त यो दसैँको कुरा न हो। दसैँमा विशेष गरेर यसको ऐतिहासिकतालाई हेर्ने हो भने त्यहाँ त हाम्रो पुर्खाहरूको रगतको कुरा आएको छ। हजुर, यो प्रसङ्ग अघि जोडिसक्यो, नयाँ प्रसङ्ग दिनुहोस्। अब त्यहाँ चाहिँ जसो गोर्खाको घले राजालाई चाहिँ काटिएको चाहिँ प्रसङ्ग छ, होइन। ककनिका चाहिँ त्यहाँका चाहिँ ग्याल्जेन्द्रुबा काटिएको इतिहास छ, होइन। त्यसै गरेर चाहिँ यहाँ काठमाडौँको चाहिँ नेवार समुदायको राज्य हटबदेखि पूर्वसम्म चाहिँ जाँदाखेरि रामलिहाङ रिदाम्मासम्मलाई चाहिँ उनीहरूले हत्या गरेको छ नि त, होइन। दसैँ मान्दैनौँ हामी, दुर्गा पूजा गर्दैनौँ, होइन। हामी चाहिँ के अरे यस्तो खालको चाहिँ राज्यको कुनै जुन निर्देशन छ जबरजस्ती बलात्कार रूपमा चाहिँ म पहिलो पोइन्टमा आउन चाहे जीवनजी। जस्तै दसैँ हिन्दूहरूको हो कि अथवा क्षेत्रीय बाहुन समुदायको, यो बिचमा अलिकति मत बाजियो, तपाईँको भनेको आशय बाजियो। अब यो वास्तवमा भन्ने हो भने यो दसैँ हाम्रो होइन, तपाईँको होइन, मङ्गलको होइन, तपाईँकै भनाइलाई आधार मान्ने हो भने। तर क्षेत्रीय बाहुनको भन्नुहुन्छ कि या हिन्दूहरूको भन्नुहुन्छ? होइन, यो सिधै कुरा के हो भने हिन्दुस्तानबाट आएकाहरूले चाहिँ यो
त्यहाँको अलिकति परिवेशलाई चाहिँ यहाँ कन्भर्ट गरेर यो दसैँ मान्न थालेको होइन उनीहरूले विजय उत्सव किनभने हिन्दू इन्डियामा त दसैँ मनाउँदैन दशहरा त मनाउँछ नि त नवरात्रिसम्म नवरात्रि मनाउँछ दुर्गाको पूजा गर्छ नेपाल हो नि त्यही हो विजय टिका त मनाउँदैन विजय टिका के अरे उहाँ नमनाउला तर यहाँ मनाउँछ नि त त्यसको चाहिँ के अरे स्वरूप चाहिँ यिनीहरूले बदलेर जब गोर्खा राज साम्राज्य स्थापना भयो त्यसै दिनदेखि यो सुरुवात भएको तर तपाईँकै भन्नाले आधार मान्ने हो भने पनि ल तपाईँले भन्नुभयो घले राजालाई मारेको दिन विजय उत्सव मनाउनको लागि रगतले चामल मुछेर टिका लगाएको भन्नुभयो यहाँले यदि यो सत्य हो भने पनि पहिला दसैँ चैतमा थियो पछिबाट चैतमा समय अनुकूल नभइसके पछाडि कार्तिकमा सारियो असोज कार्तिकमा पर्छ अहिले यदि त्यो तिथिमिति नै हो भने पनि चैतमा रहेछ नि त होइन वास्तवमा भन्ने हो भने जुन चैतको कुरा हेर्ने हो भने रावण वध गरिएको चाहिँ चैतमै हो फेरि होइन बहिष्कार गर्ने भन्दा चैते दसैँ रहेछ नि त त्यसो भए जो चैते दसैँ भने पनि अहिले पछिको दसैँ भने पनि उनीहरूले जोडेको भनेकै त्यही रावण र चाहिँ महिषासुरसँग जोडिएको हो कि ठ्याक्कै तिथिमिति मिलेन तपाईँको उता चैतमा मनाउने यता यस्तो हो तिथिमिति के हो भने जस्तो रावण मारिएको वध भएको चैते दसैँ के अरे चैतमा हो अब उनीहरूले कसरी यसलाई चाहिँ मोटिभेट गरेका देखिन्छ भने अब यता दुर्गाको कुरा आछ नि त दुर्गा भनेको चाहिँ एउटा विषकन्या भनिएको छ हिन्दू शास्त्रमा चाहिँ अथवा त्यसलाई चाहिँ वेस्टर्नहरूले चाहिँ के भने नतर्की भन्छ होला होइन नतर्की बनेर कतै चाहिँ नाचेर अथवा उसलाई चाहिँ मोहित पारेर नर्तकी त्यो मोहित पारेर चाहिँ उसलाई फसाउने भने जस्तै दुर्गा पनि त्यस्तै एउटा चाहिँ विषकन्या बनेर चाहिँ ऊ जान्छ कसकोमा जान्छ भन्दाखेरि महिषासुरकोमा जान्छ महिषासुर भनेको त इन्डियामा अहिले ती महिषासुरको उसकै अहिले चाहिँ वर्तमानमा तपाईँले हेर्ने हो भने उसको समुदाय नै छ त्यहाँ होइन उनीहरूले के भनेका छन् भने दुर्गा भनेको अब दुर्गाको चाहिँ यहाँ महिमा गान गर्ने बन्द गरौँ होइन दुर्गाको चाहिँ जय जयकार गर्न बन्द गरौँ यो हाम्रो अपमान हो किनभने महिषासुर भनेको हाम्रो पुर्खा हो आधार के छ महिषासुर हाम्रै पुर्खा हो भने आधार होइन हाम्रै पुर्खा हुनुपर्छ भन्ने छैन नि त तर कसैको त पुर्खा रहेछ नि त अहिले तपाईँले हेर्नु हो भने जेएनयू युनिभर्सिटी जो जवाहरलाल नेहरू युनिभर्सिटीमा त्यहाँ चाहिँ शोध गरिएको छ आजभन्दा 3-4 वर्ष अगाडि एकजना चाहिँ त्यहाँको चाहिँ काले महिषासुर भन्नेले चाहिँ शोध गरेको छ पिएचडी गरेको छ होइन उनको शोध ग्रन्थले के भनेको छ भने सम्पूर्ण त्यो महिषासुरको वंशावली निकालेको छ होइन त्यो आधारमा हेर्ने हो भने त अब उसले के भन्छ म के अरे चाहिँ भारतीय नेटिभ पिपुल हो भन्छ हामी चाहिँ भारतीय मूल निवासी हौँ तर आज दुर्गा माताको चाहिँ महिमा गान गरेर चाहिँ हाम्रो अपमान गर्ने भनेर चाहिँ युरेसियनहरूले चाहिँ हामीले यस्तो अपमान गर्ने भनेर उनीहरूले भनिरहेछ त्यति मात्र होइन 2011 अक्टोबर 15 तारिकको दिन भारतमा महिषासुर सदा दिवस मनाउन थालेको छ होइन त्यो आधारले हेर्ने हो भने त महिषासुरलाई चाहिँ के अरे पराजय गरेर होइन दुर्गाले चाहिँ दुर्गा देवीले चाहिँ विजय गरेको भन्ने एउटा बनाएको छ त्यो एउटा मनोविज्ञान त्यस्तो खालको एउटा चाहिँ हाइपोथेसिस निर्माण गर्यो अर्को कुरा चाहिँ के भने रावण चाहिँ अब साँच्चै भन्ने हो भने कतिपय भारतीय इतिहासमा के देखिन्छ भन्दाखेरि रावण भनेको चाहिँ एउटा बौद्ध सम्राट हुन् भनेको छ होइन तर उनलाई चाहिँ उनी धेरै विद्वान थिए तार्किक थिए उनी यज्ञ विरोधी थिए पहिलो कुरो त त्यसो भएकोले ब्राह्मणहरूलाई चाहिँ मन नपर्ने चाहिँ रावण चाहिँ एकदमै शक्तिशाली थिए ब्राह्मणहरू आफैले पनि भनेका छन् ब्राह्मणहरू के अरे चाहिँ रावण चाहिँ के अरे रावण एक्लैसँग चाहिँ 10वटा मान्छेको चाहिँ टाउकोमा भएको दिमाग जति चाहिँ रावणको थियो भनेर चाहिँ त्यो हिसाबले पनि वर्णन गरेका छन् फेरि त्यही आर्यहरूले के अरे त्यहाँका चाहिँ आर्य इतिहासकारहरूले अब त्यस्तो मान्छेलाई रामचन्द्रले चाहिँ मारियो भनेको छ तर कसरी मार्यो भन्दाखेरि रामचन्द्रले चाहिँ उसको भाइ जो रावणको भाइ विभीषणलाई प्रयोग गरेर चाहिँ अब रावणलाई चाहिँ पटक पटक मार्न खोज्यो तर सकेन प्रत्यक्ष लडेर जित्न नसकेपछि भाइले लोभ्याएर चाहिँ मारेको इतिहास छ अब त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ अब जो जसले दसैँ मान्छ होइन दुर्गा मान्छ रावणलाई राक्षस भन्नेहरूले चाहिँ के भन्ने गरेको छ भने यो चाहिँ सत्य र असत्य बिचको एउटा चाहिँ पर्व हो भनेको छ
अनि कसैको पुर्खालाई मारेर चाहिँ तपाईँको यहाँ धेरै मत बाजियो नि जीवनजी, घरि घले राजा मारेको दिन भन्नुहुन्छ, घरि रामले रावण मारेको दिन भन्नुहुन्छ, घरि महिषासुर मारेको दिन भन्नुहुन्छ। होइन, मैले त्यही त जोड्दैछु। त्यसमा चाहिँ सत्य र असत्यको विजय भनेर यहाँ जोडिएको छ होइन, नेपालमा त त्यही छ नि त। तर हाम्रो तर्क चाहिँ के हो भने नेपालमा चाहिँ गोर्खाको जब गोर्खा साम्राज्य निर्माण गर्यो त्योभन्दा अगाडि नेपालमा गोर्खा भन्ने थिएन होइन। 15औं शताब्दीभन्दा अगाडि तपाईँले गोर्खा खोज्नु भने नेपालमा गोर्खा छैन। तर त्यो गोर्खा साम्राज्य भनेको 15औं शताब्दीपछि बनेको हो कि। तर त्यो गोर्खा साम्राज्य बनाउँदाखेरि चाहिँ के गरेछ भने लमजुङबाट चाहिँ के अरे चाहिँ यशोबर्माका छोरा होइन दर्बे शाहले चाहिँ के अरे त्यो गोर्खा चाहिँ त्यतिखेरको चाहिँ लिग्लीकोट, माझकोट होइन, सिरानकोट भन्ने चाहिँ धेरै शक्तिशाली राज्यभित्रमा त्योमा पनि त्यसमध्येमा पनि लिग्लीकोट थियो। त्यो लिग्लीकोटमा चाहिँ षड्यन्त्रपूर्वक चाहिँ त्यहाँको चाहिँ घलेराई चाहिँ मारिए होइन, मानसिंह मगरहरूलाई मारिए भनेको छ नि त। त्यसरी मारेर चाहिँ जब त्यो राज्य स्थापना भयो त्यसपछि त्यो उनीहरूले चाहिँ त्यसरी चाहिँ मारिसकेपछि नै उहाँ के अरे घले राजाको चाहिँ वध गरेर नै यो दसैँको त्यहाँबाट सुरुवात गर्यो। र अर्को टिका लाउने कुरो त्यसैमा पनि अब त्यसपछि के भयो भन्दाखेरि त्यो त अब हिन्दुस्तानबाट आएकोले गर्दाखेरि धर्म हिन्दू भयो। धर्म हिन्दू भएकोले गर्दाखेरि हिन्दू धर्ममा रातोको चाहिँ धेरै एउटा त्यसको मान्यता छ होइन। त्यसो भएकोले गर्दा त्यसमा पनि विशेष गरेर चाहिँ घले राजाले चाहिँ मारेको कारणले गर्दाखेरि उसैको रगतमा चामल मुछेर अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ अब यो चाहिँ राक्षसलाई मार्यौँ। किनभने उनीहरूको चाहिँ जति पनि चाहिँ उनीहरूले चाहिँ मारेकाहरूलाई चाहिँ राक्षस भन्ने चलन छ नि त। किनभने धर्मशास्त्रमा त्यही छ। त्यही बमोजिम घले राजाले राक्षस घोषणा गरियो होइन। तपाईँले एउटा त्यसको दृष्टान्त नि बताइदिउँ। मानसिंह मगर चाहिँ जडेया हुन् होइन, उनी चाहिँ व्याभिचारी हुन्, उनीहरू चाहिँ क्रूर हुन्, निर्दय हुन् अनि चाहिँ राक्षस हुन् भनेर चाहिँ त्यही एकजना चाहिँ के अरे शिलान्यास उपन्यासमा भीमनिधि तिवारी लेखिया छ। उपन्यासमा शिलान्यास उपन्यासमा होइन। अब भनेपछि हाम्रो पुर्खाहरूले त राक्षस नै घोषणा गरेका छ। त्यसो भएकोले त्यो राक्षसको रगतमा टिका के अरे चाहिँ चामल मुछेर चाहिँ लगाउन थाले। अनि त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि ल अब राज्यमा भएका जति उनीहरूको क्याप्चरमा परे उनीहरूको त्यो राज्यलाई चाहिँ जति त्यो राज्य थियो घले राज्य थियो त्यो राज्यलाई चाहिँ अब हिन्दू राज्य के अरे गोर्खा राज्य बनाइसकेपछि चाहिँ अब त्यहाँ उर्दी भयो नि त। अब तिमीहरूले चाहिँ ल है अब विजय उत्सव मनाऊ। अनि विजय उत्सव मनाउनु लगाउन त्यहाँ चाहिँ उर्दी जारी गर्दाखेरि कसैले चाहिँ के गरे स्वस्फूर्त रूपमा चाहिँ उनीहरूले चाहिँ स्वीकार गरे। जीवनजी मैले तपाईँलाई यहाँ रोकेँ मैले। तपाईँले तपाईँको भनाइको आशय मैले बुझिसकेँ। हाम्रो पुर्खाले मारेको दिन विजय उत्सव मनाइएको हो, जबरजस्ती संस्कृति लगाइदिएको हो यहाँले भन्नुभयो। तपाईँको भनाइ आशय यही होइन, यही हो। तर धेरै समुदायमा टिका लाउने चलन त पुरानो हो नि, दसैँ आउनुभन्दा अगाडिको नि। जस्तै किराँतीहरूकै संस्कृति हेर्ने हो भने पनि सेतो टिका लाउने चलन थियो। तपाईँको बिहे, वर्तमान, छेवार, पास्नी, गुन्यु, चोला लगायत हरेक शुभ कार्यमा टिका लाउने चलन थियो र आज पनि लगाइरहेका छन्। सेतो फेटा लाउने बिहेमा, सेतो बर्की ओढाउने यो चलन त थियो नि। भनेपछि रातो टिका लाउनुभन्दा अगाडि सेतो टिका त लाउँथे रहेछ नि त होइन। यो पनि के हो भन्दाखेरि सेतो टिका लाउने जुन प्रचलन छ नि त्यो प्रचलन पनि एक प्रकारको आत्मसमर्पणवाद हो होइन। जब त्यहाँ चाहिँ जो किराँतहरू थिए, जो बौद्धिस्टहरू थिए, त्यो चाहिँ जब हिन्दूको प्रभावमा पर्यो र हिन्दूहरूले चाहिँ जबरजस्ती डोमिनेसन गर्न थालेपछि तिमीहरूले मान भन्दाखेरि नमानिकन धर्न पाउने भइसकेपछि उनीहरूले ठिक छौ कि मान्ने कि तिमीहरूलाई चाहिँ सिधाइदिउँ भनेपछि त अब एक प्रकारले आत्मसमर्पण गरिसकेपछि अब तपाईँकै भनाइलाई मान्ने हो भने दसैँमा जबरजस्ती सेतो टिका लगाए, रातो टिका लाउन लगाएका थिए, लाउन नमानेपछि सेतो भाव पनि लगाए। त्यो तपाईँको भनाइलाई मान्ने हो भने। तर बिहे गर्दाखेरि, छेवार गर्दाखेरि, पास्नी गर्दाखेरि किन सेतो टिका लाइन्छ? होइन, त्यो पछिल्लो चाहिँ कतिपय कुराहरू जुन चलन चल्तीमा आएका छन् त्यो होइन, त्यो चाहिँ एउटा एक प्रकारको चाहिँ पछि बनेका चाहिँ एउटा चाहिँ परिवेश कस्तो भन्दाखेरि एउटा परिवेशमा त्यो एउटा पर्व निर्माण भयो, त्यसैलाई जोडेर चाहिँ पछि निर्माण भएका कतिपय कुराहरू हुन्
होइन। तर तर सेतोलाई त शुभको सङ्केत पनि मानिन्छ नि त। होइन, शुभको सङ्केत मानिएला त आफ्नो ठाउँमा छ होइन, हामीले चाहिँ अशुभ भयो त भने होइन नि त। तर हाम्रो विरोध कहाँनिर भन्दाखेरि यो जो एक प्रकारले चाहिँ राज्यमा के अरे हिन्दूको पर्वमा चाहिँ तोप पड्काउने होइन, किन पड्काउँछ त? अनि घले राजा के अरे चाहिँ गोर्खाबाट चाहिँ त्यहाँ चाहिँ मगरहरूलाई चाहिँ त्यहाँबाट चाहिँ एउटा ऊ बोकाएर ल्याउँछ, डोलीबाट बोकाएर ल्याउँछ होइन, अनि बिचैमा खोसेर चाहिँ ब्राह्मणले खोसेर ल्याएर हनुमान ढोकामा ल्याउँछ। किन ल्याउँछ त त्यो? त्यसो भए त्यसको पनि त रहस्य छ नि त, इतिहास छ नि त। त्यो यदि त्यसो के अरे चाहिँ यो कुरा चाहिँ जब बन्दुक पड्काएर चाहिँ सुरुवात नगरेको पर्व हो भने, यदि यो चाहिँ बन्दुक पड्काएर अथवा त्यो रगतको खोली खेलेर खोला चाहिँ बगाएर चाहिँ यो सुरुवात नगरेको पर्व हो भने त अब त्यसको चाहिँ ऐतिहासिक त हुनु पऱ्यो नि त, यहाँ चाहिँ त्यसको चाहिँ स्पष्ट पार्नु पऱ्यो नि त होइन। त्यसो भएकोले गर्दाखेरि त्योसँग हाम्रो कुनै सम्बन्धै छैन कि होइन। तर तपाईँले कालो टिका लाउनु भयो, यदि हिन्दू धर्मावलम्बीको अथवा क्षेत्रीय बाहुन समुदायको तपाईँ जे भन्नुहुन्छ होइन, उहाँहरूकै दसैँ हो भने पनि, तर तपाईँहरूले कालो टिका लाएर विरोध गर्नुको अर्थ चाहिँ के चाहिँ रह्यो त यहाँनिर? यदि भोलि गएर तपाईँहरूले मान्ने कुनै पनि चाड पर्वलाई उहाँहरूले पनि कालो टिका लाएर विरोध गर्यो भने त्यति बेला के गर्नुहुन्छ? होइन, हामीले यो एउटा चाहिँ के हो भन्दाखेरि उहाँहरूले आजसम्म हामीलाई सांस्कृतिक हिंसा गर्नुभयो, धार्मिक हिंसा गर्नुभयो होइन। त्यसप्रति हिंसा तपाईँले गर्न खोज्नुभयो? हामीले चाहिँ के हो भने त्यो प्रतिहिंसा गर्न खोजे होइन, राज्यको चरित्र फेरिनु पर्यो, राज्यले गरिने व्यवहारहरू चाहिँ फेरिनु पर्यो होइन। यहाँ के छ भन्दाखेरि दसैँको दिन, दसैँको बिदा चाहिँ के अरे चाहिँ हप्तौ दिन, 2 हप्ता महिना दिनसम्म दिने भत्ता दिने, अरू चाहिँ पर्वहरूलाई यहाँका साकेला उधौली उभौलीहरूलाई यहाँका चाहिँ जति पनि जितिया पर्व भन्छ चाहिँ के भन्छ के अरे चाहिँ लोसारहरू छन् होइन, ती पर्वहरूलाई चाहिँ मान्यतै नदिने होइन। तपाईँहरूले एउटा संवादबाट पनि त आफ्नो अधिकार खोज्न सक्नुहुन्थ्यो होला नि त। यो त एउटा बिल्कुल राजनीतिक लडाइँ देखियो नि। होइन, हामीले संवाद त गरिरहेको छौँ नि, राज्यलाई चाहिँ हामीले आग्रह त गरेको हो नि त, पटक पटक आग्रह त गरेको। यहाँ चाहिँ नस्लवाद स्थापना के अरे चाहिँ गरियो, यो नस्लवादको अन्त्य हुनुपर्छ, जात प्रथाको अन्त्य हुनुपर्छ। यहाँ चाहिँ जाति जाति बिचमा लडाउने भिराउने अनि चाहिँ एउटा जातले चाहिँ के अरे अर्को जातलाई चाहिँ घृणा गर्ने, यो काम त बन्द गरिनु पर्यो नि राज्यले। राज्य आफै त्यसमा संलग्न छ त। त्यसो भएकोले गर्दाखेरि हामीले त्यसको विरोध गरेको हो क्या, त्यसको खण्डन। अब त्यो त के भने त्यो आन्दोलनको स्वरूप हो होइन, आन्दोलनमा जे पनि हुनसक्छ। तर भोलि गएर तपाईँहरूले मनाउने माघी, अरूले मगाउने उधौली उभौली, अरूले मनाउने लोसारमा पनि तपाईँको त्यो दिन चाहिँ कालो टिका लाएर कालो पट्टी बाँधेर विरोध गर्यो भने उहाँहरूले गरिराख्नु भएको छ, तपाईँ हामीले नदेखेको मात्र हो। सांस्कृतिक हिंसा त भइरहेछ नि। ल त्यसो भने त त्यहाँ गाईको सन्दर्भमा पनि हाम्रो पितृपूजामा चाहिँ गाई काटेर खानु पनि साकेला त गाई काटेर गोरुको मासु खाएर चाहिँ मजाले नाच्नु पर्ने अवस्था हो, तर त्यो त छैन नि त। अनि त्यो सांस्कृतिक हिंसा त उहाँहरूले गरिराख्नु भएको छ नि त विगतदेखि होइन। हामीलाई चाहिँ जबरजस्ती दुर्गा पूजा गर्नुपर्ने, रातो माटोले चाहिँ घर लिपोत गर्नुपर्ने त्यो व्यवस्थाहरू त हिजो रुक्का जाहेर गरेर होइन, त्यतिखेरको समयमा रुक्का नै जारी गरेर चाहिँ के अरे चाहिँ रणबहादुर शाह, राजेन्द्र विक्रम शाह गिरबान युद्धको पालामा त भयो नि त होइन। आफ्नो लामा पढाउनु, ध्याप्रिङ पढाउनु बन्द गर्नुपर्ने, अनि राईहरूले पनि आफ्नो नाक्सुङ पुज्नु नपाउने, त्यहाँ चाहिँ बाहुन पढाउनु पर्ने अनिवार्य गरे हो नि त। अहिले पनि हाम्रो पुरा पाकाहरूले गाउँघरमा चाहिँ कतिलाई थाहै छैन तपाईँको धर्म के हो भने म हिन्दू धर्म मान्छु नानी भन्छ होइन, जबकि ऊ मुन्दुम मान्छ, ऊ किरात पुज्छ भनेपछि उसलाई थाहा छैन। अनि त्यो कसरी भयो त भन्दाखेरि हाम्रो संस्कारलाई चाहिँ डोमिनेसन नगरेको भए, हिंसा नगरेको भए, विरोध नगरेको भए त हुँदैन थियो होला नि त। सबै अहिले पछिल्लो समय आएर पनि प्राय अधिकांशको नागरिकता र पासपोर्टमा हिन्दू धर्म नै उल्लेख गरेको छ। लेखे अहिले जबरजस्ती भएन नि त। अहिले 84% कहाँबाट आयो त हिन्दू? कि भारतको चाहिँ बाबा जोगीहरूले चाहिँ ल्याएर त्यो अब के अरे चाहिँ सबै नागरिकता दिएर राखेको हुनु पर्यो, नत्र भने 84% कहाँबाट हिन्दू आउँछ? ओके, म तपाईँसँग फेरि जोडिन्छु। रूपकजी, तपाईँले जीवनको त घोर विरोध गर्नुभएको थियो नि? गरिएको थियो, तर गर्नुभएको थियो केमा चित्त बुझेन तपाईँको? केमा विमति रह्यो तपाईँ? कस्तो भने उहाँको अहिले कुरा सुन्दा मैले चाहिँ के हो भने व्यर्थै विरोध गरेको रहेछु भन्ने लाग्यो तपाईँलाई? होइन, विरोध त विरोध भइहाल्छ। अहिले पनि गाई काटेर खानुहुन्न, हत्या हिंसा न मैले त अहिले भनिसकेँ हजुरलाई। हत्या हिंसाको कुरा अघि आइसक्यो, नयाँ एजेन्डा सुन्नु, नयाँ कुरा बहस नै। उहाँको कुरा चाहिँ के छ भने
अब यो मेरो पुर्खा हाम्रो पुर्खा मारेर दसैँ मनाइयो त्यो दसैँको कुरा गर्नुभयो नि तपाईँलाई सही लाग्छ त्यो मलाई लाग्दैन मेरो बाउ मारेर मेरो बाउलाई मारेर त्यसरी त्यो चाड आहा भने मेरो पुर्खाहरू नि त्यसरी आहा भने मैले नि मान्दिनँ मैले क्यान्सल गर्नै पर्छ त्यो कुरामा ठिक हो सत्य तथ्य बुझेर होइन तर अर्को कुरो के भने माओवादी कालमा पनि त कति मरे नि त कसले मारे भन्ने कुरो बुझ्नु पऱ्यो क्या त्यति बेला सेनामेना भएर यो बाहुनवाद हिन्दूले नै मार्यो भन्ने कुरो चाहिँ हुँदैन नि त तर माओवादी जनयुद्ध कालमा कुनै कुनै समुदायलाई मात्रै लक्षित गरेर मारिएको थिएन कति मरे नि त सेनामेना भइसकेपछि मर्छ नि मर्न त्यो बेला त्यो सबै समुदायको मरेको थियो तर उहाँको भनाइलाई आधार मान्यो भने त्यति बेला चाहिँ मङ्गोलाइटलाई मात्रै मारिएको थियो भन्ने उहाँको टार्गेट चाहिँ भनाइ दुईजना त्यही घरले उहाँले भन्नुभएको त्यति मात्र मर्यो त त्यति बेला न अरू मरे थियो कि बाहुनहरूका मान्छे नि अरू पनि मरेको थियो जीवन चाहिँ होइन अरू मर्योसँग सरकार होइन के राज्य लुट्यो भन्ने सरकार हो। उहाँले त त्यो भन्दै हुन्छ नि होइन उहाँले भन्नुहुन्छ नि राज्य सत्ता जब चाहिँ के अरे हत्या हिंसा गरेर त्यसरी चाहिँ राज्य लुटिदिएपछि बाहिरबाट आएको मान्छेले हटपिटी मान्छ कसैले तपाईँले मान्नुहुन्छ कुनै भारतको मान्छे आएर नेपालमा अहिलेलाई चाहिँ यो केपी ओलीले चाहिँ मारेर केपी ओलीलाई हत्या गरेर चाहिँ यो नेपाललाई चाहिँ इन्डियामा गाभ्यो भने तपाईँलाई मनपर्छ त पर्दैन नि कुरो त्यही हो मैले भन्नु खोजेको त्यही दसैँ मान्नु भएन अब मैले पनि दसैँ त मान्दिनँ किन मलाई त्यो चामल हेरेर फ्याल्नु छैन यो टिकाहरू किनेर ल्याएर त्यो खर्च हुन्छ भन्ने थाहा छ होइन तपाईँको बिहे भयो कि भएन तपाईँले यो प्रश्न सोधेँ मैले तपाईँलाई बिहे भएको छैन तपाईँको छेवर त भयो छेवर भने नुहारन छेवर नुहारनहरू भयो त्यतिर टिका लाउनु कि लाउनु भएन पहिला लगाइयो पछि बुझ्यो कि यो सङ्गीतमा लागेर मैले ज्ञान पाएँ के राम्रो के नराम्रो भन्ने कुरो मलाई सबै थाहा छ अब उहाँले जति कुरो गरे पनि उहाँले चाहिँ जातको कुरो लिइरहनु भएको छ होइन पहिला जे भयो अब त्यो भुल भयो जसको भयो नि भुल भयो गल्ती भयो अब त्यो काट मार्दै मन पर्दैन मलाई भनिसकेपछि त यो गल्ती भएको जसको गल्ती भए पनि अब सच्चिनुपर्छ कि म त कस्तो मान्छे भने म जातको नै अन्त्य हुनुपर्छ भने म भोलि तामाङ भयो भने तामाङ मलाई तामाङले दियो भने म तामाङै बिहे गर्न सक्छु दलितले दियो भने दलितै बिहे गर्न सक्छु अथवा हाम्रो बाहुन हामी भयो भने हामीले दलितलाई पनि खुल्याम हाम्रा छोराछोरी भयो भने हामीले त्यो बिहे यस्ताउति सबै अन्त्य गर्नुपर्छ भन्ने लाग्छ तपाईँले अहिले तपाईँले भन्दै हुनुहुन्छ तामाङ दलित भनेर यहाँ नै जातीयता एउटा आफूले नै डोमिनेट गरिरहनु भएको छ नि दलित भन्ने शब्द युज गरेर बाँसुरी त यसै राखे होइन नि त अहिलेसम्म यही कुरा छ कि खटबट चलिराखेको छ अब म एकजनाले चेन्ज गरेर त गाह्रो हुँदो रहेछ अब मैले शिक्षा दिने हो ज्ञान दिने हो बाँड्दै जाने हो कुन बेला अन्त्य हुन्छ गर्न सकिन्छ थाहा छैन होइन तर अन्त्य गर्नु तपाईँले दलितको ठाउँमा विश्वकर्मा परियार मगराती भनेर उल्लेख गर्न त सक्नुहुन्थ्यो मैले अनि फेरि त्यो जातपातै भइहाल्यो नि दलित एउटा दलित चाहिँ किन भन्नुभयो दलित भन्नाले कस्तो त्यही त छ नि अहिलेसम्म उहाँले मङ्गोल भन्नुभयो मङ्गोल जनजाति यो बाहुनहरू यताउति छ यिनीहरू चाहिँ अन्त्य हुनुपर्छ भन्ने मेरो सोच हो त्यही भएर उहाँले भनेका कुराहरू अब के तरिकाले उहाँले नमान्ने भन्नुभएको थियो पुर्खा मार्यो भनेर अब त्यो तरिकाले होइन पहिला जे भयो अब के राम्रो के नराम्रो भन्ने तरिकाले मान्यो मैले त चामल हेर गयो भनेर नमाने अब दसैँ अनि अब तपाईँको सम्पूर्ण भविष्यमा आउने सन्तानहरूलाई र नयाँ पिँढीहरूलाई तपाईँको घर परिवारलाई कुनै पनि शुभ कार्यमा टिका लाउनु दिनुहुन्न तपाईँले मैले अब मेरो त त्यस्तै छ म हत्या हिंसा गर्दिनँ हत्या हिंसा छँदैछ टिकाको कुरा चल्दैछ रूपकजी टिका कुरा चल्दैछ तपाईँले आफ्नो छोरा नाति पनाति खनाति जनाति सबैलाई अब टिका नलगा कुनै पनि शुभ कार्यमा भन्नुहुन्छ भयो भने भनिन्छ कस्तो भने भयो भने होइन ठोक्का गर्नुहोस् ठोक्का भनिन्छ ल म त लाउन आज तपाईँको घोषणा भयो तर यस्तो हुन्छ के हुन्छ भने यो हामीले अरूको मन सन्तोष गर्नको लागि भने पनि लगाइदिन पर्ने रहेछ भोलि म कालो टिका लगाइदियो भने उहाँको मन सन्तोष हुन लगाइदिन्छु अर्को यो जे पर्छ त्यही सहन चाहिँ पर्ने अरूको सन्तोषको लागि भने चाहिँ अरूले तपाईँ मर्दाखेरि अरू खुसी हुन्छ नि मरिदिनु पनि सक्नुहुन्छ तपाईँ होइन कहाँ लाएर मर्छ भने मरिदिन्छ तपाईँले अरूको सन्तोषको लागि अरूको खुसीको लागि टिका लगाइदिएको भन्नुभयो नि कुरो सुन्नु मैले भनेको चाहिँ म माछा मासु यो हत्या हिंसा चाहदिनँ है अब पशु पक्षी त बाँच्नुपर्छ बचाउनुपर्छ भन्ने मान्छेको त कुरै भएन होइन अनि अर्को त्यो बुद्धिस्टसँग मिल्यो अर्को कुरो टिका लाउँदिनँ भन्यो क्रिस्चियनसँग मिल्यो अनि तपाईँ क्रिस्चियनिटीमा परिणत हुँदै हुनुहुन्छ त्यसमा नि मिल्यो होइन अनि क्रिस्चियनलाई सपोर्ट गर्नुभएको तपाईँले कसले मैले क्रिस्चियनिटीसँग मिल्यो भन्दै हुनुहुन्छ अनि अर्को कुरो फेरि के छ म प्रकृति बचाउनु पर्छ भन्छु हिन्दूसँग मिल्यो म जस्तो तपाईँ मात्रै न हामी सबैले भन्छौँ ग्लोबल वार्मिङ घटाउनुपर्छ प्रकृति बचाउनुपर्छ संरक्षण समर्थन गर्नुपर्छ म पनि भन्छु तपाईँले मात्रै होइन गाई मान्छ गाई माता भनेर भगवान् मान्छ नाग भनेर सर्पलाई मान्छ सिंह भनेर सिंह देवता मान्छ अथवा यो यस्तो छ नि यो भनेपछि तपाईँले चाहिँ गाईलाई माता भन्नुहुन्छ माता भनेको आमा होइन माता मैले त गाई म पशु पन्छी सबै एउटै हो भन्छु भैँसी पनि तपाईँको माता
भैँसी छैँसी यो पशुपन्छीमा पर्यो सबै चिज भगवान्ले सृष्टि गरेको यो हाम्रो प्रकृतिमा सृष्टि भएको चिज मान्छौँ कि हामी पनि जस्तो हो पशुपन्छी नि त्यसमा त हामी पनि सहमत छौँ सबैको बाँच्न पाउने अधिकार छ मान्छेको मात्र होइन पशुपन्छीको बाँच्न पाउने अधिकार छ तर तपाईँले गाई माता भन्नुभयो माता भनेको आमा यो त सही भने नि मैले यो हिन्दूलाई सही हो म त हिन्दू म त माता मान्दिनँ तपाईँ हिन्दू होइन म त हिन्दू होइन के हो त तपाईँ पहिला हुर्केको हिन्दूमा हो तर बिस्तारै बिस्तारै मैले भने नि त जब ज्ञान प्राप्त भएँ के राम्रो के नराम्रो यो विश्वमा शान्ति ल्याउन सकिने कुरा चाहिँ मसँग छ देशमा घटेका सबै यो चोर डाँगा हत्यारा गुन्डा बलात्कारी भ्रष्टाचार मेरो प्रश्नको आशय यहाँले बुझ्नुभयो तपाईँ हिन्दू होइन भने के हो ल भन्नुहोस् मेरो प्रश्नको आशय के हो मेरो सबैसँग मेल खायो हो अनि भनेपछि तपाईँ धर्मै बिनाको हो होइन मेरो सबैसँग मेल खान्छ मैले मेरो क्रियाकलापले म कुनै भनेपछि तपाईँ व्यवहारिसे हो सबै धर्मलाई समान मान्छु मेरो एउटा म सङ्गीतमा लागेको छु हामी पनि धर्म निकाल्न सँगसँगै धर्म सङ्गीत धर्म कर्म धर्म मेरो काम गऱ्यो भने तपाईँले त अघि गाईलाई माता भन्नुभयो नि पहिला सुन्दै सुन्दै त्यो अब हाम्रो दिमाग गाई माता भन्ने परिसकेको छ पहिले हिन्दूको संस्कारबाट हुर्केको ल तपाईँको दिमागमा त्यो पर्यो म तपाईँलाई अर्को सवाल जोड्छु गाई माता तपाईँलाई जन्म दिने पनि माता तपाईँको माता ठुलो कि गाई माता ठुलो मेरो माता ठुलो त्यो पशुमै दाँजु भने के गाई पनि एउटै भैँसी पनि एउटै त्यो कुकुर पनि एउटै के हुन्छ अब त्यो अरू प्राणी के हुन्छ अर्ना सर्ना यो के अरे यो च्याङ्रा के हुन्छ नि त्यो सबै एउटै जातिमा मान्यो मैले माता आमा जसरी त मान्दिनँ हो मैले त्यही भएर बेला बेला भन्छु अब मैले भन्न चाहिँ नहुने कुरो हो होइन गाई माता मान्छन् अब गाईलाई जोगाउनुपर्छ भने अरूले त्यो के हुन्छ नि यो यता यो गाई खाना हुन्न भन्नेले अरू बोका खसी त खान्छन् नि त त्यही भएर खान्छौ सबै प्राणीको खाउ खाँदैनौ केही पनि खानुहुन्न भन्ने मेरो सोच हो तर मैले त खानै हुन्न यो हत्या हिंसा भइसकेपछि तपाईँको कन्क्लुजनमा चाहिँ के बुझौँ भने गाई खानेले खाना पर्छ नखानेले नखाउन् भनेको कन्क्लुजन चाहिँ मैले त्यो बुझौँ होइन त्यो चाहिँ विवाद भयो के जात जातमा विवाद भयो के अरू विवाद होइन तपाईँको आशय मैले लिन खोजेको तपाईँको विचार लिन खोजेको मैले मेरो चाहिँ केही पनि खानुहुन्न भन्ने सोच म एउटा बुद्ध सोच राखेर अगाडि बढेँ म बुद्ध पार्टीको हो के केही पनि खानु नहुने कि मासु मात्रै खानु नहुने भन्नुभएको केही पनि भन्नाले यो मासु चाहिँ हामीले खानुहुन्न के यो प्रकृतिमा सृष्टि भएको चिज चाहिँ सबै जोगाउँ भन्ने म अब उहाँहरूको चाहिँ सोच कस्तो हो भने हाम्रो जातित्वमा रोक्यो हाम्रो चाडपर्वमा गाईको मासुहरू के प्रचार चलाउनु पर्छ भन्छन् यो चाहिँ गर्न हुन्न हामीले जति जे गरे यो सबै अरू गरेको भने नाटक जस्तै हो हेर्नुहोस् जब हामीले पशु पक्षीको माया गर्छौँ मानिसको माया गर्छौँ भने काटमार गर्दैनौँ हत्या हिंसा गर्दैनौँ भने यसै शान्ति पनि हुन्छ भन्ने कुरा मेरो हो यो झैझगडा गर्नै पर्दैन नि ओके जीवनजीसँग म आउन चाहेँ तपाईँले अलिक गाईको मासु खाने विषयमा आइपुग्नु भएको थियो त्यति बेला मैले रूपकजीलाई सवाल सोधेको थिएँ तपाईँको भनाइ राख्नुहोस् जुन हाम्रो रूपकजीले भन्नुहुन्छ कि गाईको अधिकारको कुरा पशु अधिकारको कुरा गर्नु पनि ठिक छ पशुको अधिकारको कुरा पनि ठिकै हो राम्रै कुरा हो नराम्रो कुरो होइन होइन तर बाँच्न पाउने अधिकार सबैको छ त्यो जायज कुरा हो तर मेरो एउटा कुरा के हो भने उहाँहरूलाई जति पनि उहाँ मात्र होइन उहाँभन्दा धेरै धेरै त्यस्ता चाहिँ मान्छेहरू जो अभियान चलाएर हिँडिरहेको छन् शाकाहारी बनाऊ भन्छन् कि अनि अब शाकाहारी बनाऊ अनि यो चाहिँ पशु प्राणीको हत्या बन्द गरौँ भन्नुहुन्छ त्यसमध्येमा पनि विशेष गाईलाई चाहिँ नमारौँ नकाटौँ त्यसलाई चाहिँ गर्नु हुँदैन त्यसले त दुध पनि दिन्छ घिउ पनि दिन्छ दही पनि दिन्छ मही पनि छ गोबर पनि दिन्छ कत्रो विशेषता हुन्छ होइन अर्को फेरि अब दुधकै कुरा गर्दा त भैँसीले पनि दिन्छ बाख्राको पनि दुध हुन्छ अरू तपाईँको ऊँटहरूको पनि दुध हुन्छ लगायत विभिन्न स्तनधारी जनावर सबैको दुध हुन्छ नि हाम्रो पनि भनाइ त्यही हो सबैको हुन्छ विशेषता त सबैको बराबरै छ होइन आफ्नो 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 ठाउँमा त विशेषता सबैको बराबरी छ नि त अब उहाँहरू चाहिँ के भन्नु कतिपय हिन्दू अतिवाद फैलाउनेहरूले चाहिँ गाई चाहिँ हाम्रो माता हुन् उहाँहरूले मान्नु भएन तर कतिले मानिरहेछ नि त गाई हाम्रो माता हो भन्छ फेरि गोरुलाई कहिले पनि पिता भनेको सुनेन पिता भनेर सम्बोधन गरेको सुनेन अब पिता भनेको त खासमा भन्यो भने त बाउ हो होइन माता भनेको आमा हो तर उहाँले अघि भन्नु सक्नु भएन तपाईँलाई म भने हाम्रो नेपालको संविधानले चाहिँ गाईलाई राष्ट्रिय जनावर मानेको छ र अर्को कुरो हिन्दू धर्मावलम्बीहरूले लक्ष्मीको प्रतीक रूपमा पनि मानेको छ नि त होइन त्यो हिन्दू धर्मावलम्बीले लक्ष्मीको प्रतीक मान्नु उहाँहरूलाई स्वतन्त्रता छ उहाँहरूको अधिकारको कुरा भयो उहाँहरूको धार्मिक अधिकार भयो उहाँहरूको मौलिक अधिकारभित्र पर्ने भयो
हामीले त्यसमा उहाँहरूलाई नखानु, आपत्ति छैन। उहाँहरूलाई तपाईँहरूले चाहिँ अब माता नमान्नुहोस् त हामीले भन्ने कुरा होइन नि त। अब संविधानको विषय जहाँसम्म छ, संविधानमा चाहिँ राष्ट्रिय जनावर भयो, अब त्यही राष्ट्रिय जनावरलाई चाहिँ फेर्नुपर्छ भनेर हामीले भन्यौँ। किन भन्दाखेरि त्यो विवादित भयो होइन, किन त्यसलाई विवादित बनाएर राख्ने, त्यसलाई हटाइदिउँ, त्यसको ठाउँमा कस्तुरी मृग राखिदिउँ भनेर हामीले प्रस्ताव नै पेश गरेको पहिलो संविधान। एकसिङे गैडा उपयुक्त होला। अब त्यो उपयुक्त हुने चिज राखौँ न, एकसिङे गैडा होस् चाहिँ, अब हामीले प्रस्ताव गरेको कस्तुरी मृग हो होइन। अब के अरे त्यो कुरालाई चाहिँ परिवर्तन गर्नुपर्छ। एकसिङे गैडा हो भने लोपोन्मुख जनावर पनि पर्यो। लोपोन्मुख बन्यो। अब गाई त के भने घरपालुवा हो, जसको घरमा पनि हुन्छ, त्यो ठुलो कुरो भएन। अर्को कुरा के हो भने जस्तो कि यो चाहिँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि यहाँ गाईको अधिकारको कुरा आयो, विशेष चर्चामा आयो। गाईलाई त संरक्षण छ नि त, गाईको त विशेष अधिकार दिएर संरक्षण गरिएको छ। त्यसमा पनि संविधान के अरे चाहिँ मुलुक ऐनमा लेखिएको छ, गाई खानेले चाहिँ मार्नेले चाहिँ 3 वर्ष जेल 50,000 जरिवाना छ। मान्छे मार्ने यहाँ खुलाम खुला हिँडिरहेको छ, मानव अधिकार खोइ त यहाँ। अनि यहाँ पशु अधिकारको कुरा गर्ने, जबकि मान्छे नै यहाँ किरा फटेङ्ग्रा पशु जस्तो मारिरहेको छ भने, मरिरहेको छ भने यहाँ पशु अधिकारको कुरा नगरौँ क्या। यो चाहिँ के हो, बकवास कुरा हो। पशु अधिकारको कुरा गर्ने, मान्छेको अधिकार चाहिँ छैन। अनि संविधानमा चाहिँ जो विवादित राखिएको छ त्यो चिज हटाउनु पर्यो। अब फेरि संविधानमा राखियो राष्ट्रिय जनावर मान्यो भन्दैमा खान नपाउने त होइन नि त। दुनियाँमा खान्छ त, राष्ट्रिय जनावरहरू काटेर खान्छ त। अस्ट्रेलियामा कङ्गारु खान्छ, अरब कन्ट्रीको सबै अरब कन्ट्रीमा चाहिँ उट छ, उट त मजाले चाहिँ त्यहाँको चाहिँ राष्ट्रिय जनावर हो, तर खान्छ। फ्रान्समा भाले छ, खान्छ होइन, त्यसमा कुनै नो क्वेसन होइन, त्यहाँ नो अब्जेक्सन। अनि नेपालमा चाहिँ गाई चाहिँ हाम्रो राष्ट्रिय माता हुनुपर्ने रे, अनि चाहिँ त्यो मान्नुपर्ने रे, अनि सबैले मान्नुपर्ने। नमान्ने पनि छ, मान्ने पनि छ, मान्नेको पनि त अधिकार हो, नमान्नेको पनि त अधिकार हो। त्यो हिसाबले गयो भने त कुनै विवाद छैन नि त। तर विवाद निकाल्ने को भन्दाखेरि जसले यहाँ अतिवाद लाग्छ होइन, मै खाउँ, मै लाउँ, के अरे मोज मस्ती गरौँ, सुख शैलमा मै चाहिँ बाँचौँ, रमाउँ भन्ने खालको चाहिँ सोच विचार बोक्नेहरूले चाहिँ यो प्रवृत्ति बोकेर चाहिँ यस्तो खालको अभियान सञ्चालन गरिरहेका छन्। त तपाईँको भनाइ के छ? फाइदाले मानु, धर्मले होइन। अब हिन्दूले गाई मार्दा भन्लान्, आफ्नो ठाउँमा छ, हामी त मान्दैन। मैले भनिसकेँ, धर्मले के होइन कि महत्त्वले मान्न पर्यो के। महत्त्वले गाईका दुधहरू, दही, मही, घिउ खाइन्छ। अनि त्यसपछि के हुन्छ भने त्यसका वस्तुभावका मलहरू हामीले खेतबारीमा हाल्यो भने कस्तो प्रशस्त फल्छ नि त। आज हामीले अब गाई छैन भने गोरु छैन, गोरु छैन भने गाई छैन। गाई काटेर खाए गोरु कसरी भन्छ? गोरुका कार्य धेरै छ नि त। हाम्रा खेतहरू केले फल्छ त? हामीले खेतमा यो खन्न पर्यो, जोत्न पर्यो भने, खेत हिलाउन पर्यो भने, रोप्न पर्यो भने के गर्ने? त्यो कारणले मैले जोगाउनु पर्छ भन्ने कुरा हो। मैले धर्मले भनिनँ। आज गेडेमा र यो अप्सनको रूपमा गोरुको विकल्पमा राँगामा आएको छ नि त ठेलागाडा तान्नलाई। गोरु फाइदा छ। यो पृथ्वी रहउन्जेलसम्म पशुपन्छी सबै होस् भनेर एक महत्त्व छ। यो कुरा बुझ्नुपर्छ। उहाँले हामीले बुझेकै छौँ नि। संरक्षण गर्नु पर्यो, सम्पूर्ण जनावरलाई संरक्षण गरौँ, जनावरमाथि राजनीति नगरौँ भन्ने त उहाँहरूले पनि भनिरहनु भएको छ नि त। हो, मेरो नि कुरो त्यही हो। यो बच्नुपर्छ। बचेन भने चाहिँ मान्छे मात्र बाँच्दैन 100% हो। अरूले धर्ममा बाँच्नु माता गाई भनेर जोगाउनुपर्छ भन्दा मैले चाहिँ भने त्यसका फाइदा छ के? फाइदा छ। त्यो फाइदा हेरौँ हामीले। हत्या हिंसा होइन, अरू कुरालाई अगाडि बढाउँ न। मान्छेको अधिकारलाई पनि लैजाउँ। मान्छे मार्न पाइँदैन भन्ने कुरा छ। यहाँ दिनकै भनौँ अथवा प्राय मारिराखेको छन्। यो चाहिँ कस्तो भने माथिबाट नै अब यो नेपाल सरकारलाई दोष दिनुपर्छ नि हामीले त। नेपाल सरकारले नै हेर्न सकेन। ल मैले भने नि तपाईँलाई, मैले भनिसकेँ यो देशमा जे राम्रो जे विकृति छ नि त्यो मैले चान्स पाउनु भने हामी त पाँदैन, अन्त्य गराइदिन्छ। ओके, म जीवनजीतिर आउन चाहेँ। तपाईँले सेतो टिका पनि बहिष्कार गर्नुभएको। अब मैले नलगाएको त धेरै वर्ष भयो होइन। तपाईँको बिहेमा सेतो टिका लाउनु भयो कि भएन? मैले लगाएँ। फ्याक्ट कुरा मैले लगाएको छैन। तपाईँको छोरोको छेवर पास्ने गर्दा लाउनु कि लाउनु? होइन, मेरो छोरा त अब जन्मिन बाँकी छ, तर म जन्मे हुने लाउनुहुन्छ कि लाउनु? म जन्मदाखेरि पनि म आफै मेरो छोरा जन्मियोस्, छोरी जन्मियोस्, म आफै नाम लगाउँछु, म आफै निवारण गरिदिन्छु। म टिका म लगाउँदिनँ। कि कालो लगाइदिनुहुन्छ? होइन, म कालो भनेको त त्यो विरोध स्वरूप हामीले गरेको हो। त्यस कारणले गर्दा त्यो लगाइराख्नु पर्ने जरुरी छैन।
भनेपछि अब तपाईँको जन्मिने छोरा छोरी जो को भयो भने सेतो टिका पनि लाउनु। अर्को कुरा नि सिन्दुर पोते भन्ने छ। यो सिन्दुर पोते भनेको पनि के हो त भन्दाखेरि यो पनि गलत हो नि त। सिन्दुर पोते गर्छ नि त, यो हाम्रो संस्कारभित्रको त थिएन, तर ती सिन्दुर पोतेहरू गर्छन् होइन। अब यी धेरै कुराहरू छन् क्या, यो विकृत बनाएको हाम्रो सभ्यतालाई चाहिँ विकृत बनाएको छ, त्यस कारण त्यसको शुद्धिकरण गर्नुपर्छ मात्र बनिएको, अब अन्यथा होइन। अब अर्को कुरा अब जुन चाहिँ पर्वको कुरा भयो, अब के अरे पर्वको कुरामा त चाहिँ राज्यमा जुन दसैँको दिन चाहिँ तोप पड्काएर चाहिँ होइन मौलो गाडेर चाहिँ त्यहाँ चाहिँ बलि गरेर दसैँ चाड हो कि पर्व हो? जीवनजी मैले यो तपाईँसँग जिज्ञासा राखेँ। होइन, यो अब आफ्नो आफ्नो परिभाषा लगाएको छन् होइन। अब त्यसमा चाहिँ हामीलाई खासै त्यति अब हामी यो यति मात्र भन्छौँ कि यो हिन्दूहरूको चाहिँ एउटा चाहिँ पर्व हो होइन। होइन होइन, त्यो हामीले चाहिँ त्यो के अरे हामी चाड नै मान्दैनौँ त्यसलाई, सकिएको नि। हामीले त त्यो हिन्दूको चाहिँ पर्व हो, त्यो हामीले त्यति बुझ्ने हो कि त्योभन्दा धेरै त्यसमा नजाउँ होइन। तर यति बुझौँ कि यो हिन्दूको पर्व हो, त्यो सम्पूर्ण नेपालीको पर्व होइन, महान पर्व, महान चाड होइन, महान पर्व होइन, तर त्यो चाहिँ हिन्दूको चाहिँ हो। ओके, म कार्यक्रमको अन्तिममा आइसकेको छु। अब कन्क्लुजनमा म यहाँहरूसँग चाहेँ, अब तपाईँ दसैँ मान्नुहुन्न, धर्म मान्नुहुन्न होइन? धर्म नमान्ने भन्दा पनि मैले चाहिँ यो सबै धर्मको अनुसार मेरो कार्य भएको छ। अनि अर्को कुरो म प्रकृति नै बचाउनु पर्छ भन्ने मान्छेले धर्म गर्दैन होला त। कसरी बदल्नुहुन्छ प्रकृतिलाई? यो त प्रकृति नियमित चल्ने प्रक्रिया हो, तपाईँले रोकेर रोकिने हो प्रकृति। सबै जाति बाँच्नुपर्छ, शान्ति ल्याउनुपर्छ भन्ने मान्छेले धर्म गर्दैन होला। गौतम बुद्धलाई त्यसो भए धर्म माने भन्ने नमान्ने, उसकै धर्म बुद्धिस्ट भनेर चलिरहेको। आज मेरो सोच भनेको चाहिँ हामी राम्रो काम गरेर मरौँ, अब एक दिन मरिन्छ भन्ने थाहा छ। आज गौतम बुद्ध 2500 वर्षसम्म उनका नाम आइरहेछन्। गौतम बुद्धको पालामा कति लाखौँ करोडौँ मान्छे थियो होला नि, खोइ त नाम निशान। तपाईँ पनि सेकेन्ड गौतम बुद्ध बन्न चाहनुहुन्छ? हाम्रो त सोच त्यही, हामीले त पढे त्यही भएर शान्ति चाहन्छौँ। उहाँले त्यो भने पनि जति जे भने पनि कस्तो भने यसो चाहिँ गर्नुपर्छ है भनेर भन्ने मात्र हो। हामीले अब कस्तो भने यो जति जे गरे के राम्रो के नराम्रो छुट्टिनुपर्छ। यो धर्मका संस्कारहरू हुन्, उहाँहरूले भनेको यो पर्वहरू, यिनीहरूले फाइदा खासै केही पनि गर्दैन। उहाँहरूको धर्ममा उहाँहरूले मान्नेमा के मान्नुहुन्छ, अब यो लोसारहरू के मान्नुहुन्छ, यो सबै खानपिनका रमाइला मात्र हो, केही पनि गर्दैन। देशलाई विकास हुने संस्कार कुन चाहिँ छ त अहिलेसम्म? कुन धर्मका छ? कुनै पनि छैन। आज थ्याङ्क यू, तपाईँलाई धेरै धेरै धन्यवाद रूपकजी। म जीवनजीसँग आउन चाहे कन्क्लुजनमा। हजुर, 80 लाख युवा युवती बाध्य भएर बिर्सिन बाध्य छन्। यी कुराहरू बुझ्नु पऱ्यो। किन भन्दाखेरि यहाँ अर्कै कुरा आउँछ। अब एउटा काठमाडौँको आयो, एउटा के छ भनेपछि धर्म संस्कार संस्कृतिले गर्दाखेरि युवाहरू विदेशीका बिहे गर्न 20 लाख खर्च गर्छ, 10 लाख खर्च गर्छ, ऋण लाग्छ। धन्यवाद धन्यवाद ध्रुवकजी, धन्यवाद। म तपाईँलाई यहीँ रोकेँ। म अब जीवनजीसँग आउन चाहेँ, कन्क्लुजनमा आउन चाहेँ। अब तर तपाईँहरूलाई के आरोप लागेको छ भने सम्पूर्ण जे जति तपाईँले विरोध गर्नुहुन्छ, आवाज उठाउनुहुन्छ, विभिन्न मिथकहरूलाई आधार बनाएर बोल्नुहुन्छ, तर यसको अन्तिम डेस्टिनेसन भनेको चाहिँ राजनीति हो भन्छन् नि? होइन, यो राजनीति त आफ्नो ठाउँमा छँदैछ नै होइन। हामीले दुईवटा काम गरेका छौँ। एउटा सामाजिक रूपमा हाम्रो मान्छेलाई चाहिँ जनचेतना जगाउनुपर्छ भन्ने मान्यता राख्छौँ। एउटा चाहिँ राजनीतिक रूपमा पनि हाम्रो जो उत्पीडनमा पारिएको छ, राज्यबाट बहिष्करणमा पारिएका छन्, जो चाहिँ पिछडाइएका छन्, ब्याकवर्ड भनेर चाहिँ भनिएका छन् होइन, दलित भनेर चाहिँ विभिन्न चाहिँ उपनाममा चाहिँ यहाँ जात प्रथालाई चाहिँ कायम गरिएको छ, त्यसको अन्त्य हुनुपर्छ हामीले भनेका छौँ होइन। एउटा तपाईँको राजनीतिक एजेन्डा। अब यो चाहिँ हाम्रो चाहिँ किनभने यहाँ चाहिँ एउटा विभेद छ नि त, त्यो विभेदलाई अन्त्य गर्नुपर्छ। यो जुन संस्कार संस्कृतिको कुरा, धार्मिक कुरामा यो एउटा हाम्रो जागरणको कुरा भए, यो सामाजिक हो होइन, एउटा चाहिँ सामाजिक जागरणको कुरा भए, तर त्यसको साथसाथै हामीले राजनीतिक जागरण पनि गर्नुपर्छ भनेर चाहिँ हामीले दुईवटा काम हामीले गरे हौँ। त्यसमा अब हामीले 5वटा क्रान्ति कुरा गरेका छौँ। धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, राजनैतिक, शैक्षिक होइन, अनि चाहिँ सामाजिक सांस्कृतिक क्रान्ति भनेर बनाएका छौँ होइन। हाम्रो चाहिँ घोषणापत्रमै भएका कुरा हो। किन भन्दाखेरि नेपालमा चाहिँ धार्मिक रूपमा पनि डोमिनेसन भयो
होइन, राजनीतिक रूपमा पनि डोमिनेसन भयो। अहिले पनि 51 राज्य सत्तामा हाबी भएको छ, हामीले देखिरहेका छौँ। अर्को कुरा के भने चाहिँ आर्थिक चाहिँ रूपमा चाहिँ यहाँ विपन्न भए, होइन, जहिले पनि उत्पीडित समुदायहरू थिचे भए, अलिकति माथिल्ला वर्गका चाहिँ शोषक सामन्त वर्गले चाहिँ मुठीभरका शोषक सामन्त वर्गले चाहिँ लुटे। अब कोही चाहिँ के भन्छ सुकुम्बासी बनाइएका छन्, होइन। अब हिजो सुकुम्बासीलाई चाहिँ हुकुमबासी बनाउँछु भनेर चाहिँ नारा दिनेहरू अहिले आफै हुकुमबासी बनेर बसे। स्विस ब्याङ्कमा चाहिँ 322 मिलियन के अरे चाहिँ स्विस फ्र्याङ्क चाहिँ त्यहाँ के अरे ब्ल्याक मनीको रूपमा राखिएको छ भनेर चाहिँ हिमालयन के अरे टाइम्समा चाहिँ पोहोर साल छापिएको थियो, होइन। अब अहिले पनि भर्खर गोयलकै यहाँ चाहिँ भ्रमणपछि इन्डियाका चाहिँ त्यहाँका चाहिँ दिग्गज मान्छेहरूले बोले कि नेपालका चाहिँ केपी ओलीले पनि स्विस ब्याङ्कमा चाहिँ आफ्नो कालो धन थुपारेको छ भनिरहेका छन्, होइन। अब यावत कुरा छ नि त। यस कारणले गर्दाखेरि धार्मिक के अरे आर्थिक रूपमा पनि हाम्रो मान्छेहरू चाहिँ विपन्न छन्। त्यस कारणले गर्दाखेरि विदेश हिँड्न बाध्य छन्, रोजगार छैन, बेरोजगार छ। अब शिक्षामा पनि के भने हरेक मानिसहरूले चाहिँ शिक्षा पाउनु नैसर्गिक अधिकार हो। त्यसो भने शिक्षा पाउनुपर्छ, शिक्षा अनिवार्य हुनुपर्छ। राज्यले चाहिँ कम्तीमा पनि फ्री शिक्षा नीति ल्याउनुपर्छ। त्यसमा अनि प्लस टू सम्म त फ्री गरेर चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि अब कसरी हुन्छ, जसरी त्यो नीति नियम कानुन बनाएर चाहिँ गर्नु पर्यो। यहाँका चाहिँ जति पनि चाहिँ भाषाभाषी छन् त्यो भाषाभाषीहरूको चाहिँ संरक्षण सम्वर्धन गर्नु पर्यो। त्यसको लागि नीति ल्याउनु पर्यो राज्यले। हामीले त्यही भनिरहेका छौँ। र अर्को कुरा के हो भने सामाजिक रूपमा र सांस्कृतिक रूपमा जो विभेदमा पारिएका छन् ती समुदायहरूको पनि उठान हुनुपर्छ भनेर चाहिँ हामीले क्रमिक रूपमा उठान गरेका छौँ। तपाईँहरू सम्पूर्ण राजनीतिक अथवा समानताको हक अधिकार समानताको लडाइँ लडिरहनु भएको छ। यहाँहरूलाई विचारको लागि धेरै धेरै धन्यवाद र समय दिनुभयो। यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धन्यवाद। हस्, धन्यवाद। त्यही हो। अब अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने यो विवादहरू आइरहेको छ, यो उताडा आएको, यो बाहुनहरू यताउति आएको भन्ने कुरो गर्छन्। के हो भने हामी नेपालमा जन्मेको हो, सबैजना जुन जात जे भयो नि सबै मिलेर बस्नुपर्छ भन्ने मेरो कुरा।